दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रमसम्म 2079 साल असार 6 गते सोमबार, इस्वीसम्म 2022 जुन 20 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के हुँदैछ, केही राजनीतिक खबरसँगै शिक्षा, स्वास्थ्य, खेलकुद र केही विवादित विषयहरू पनि तपाईहरु माझ लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन शाहले पनि नीति तथा कार्यक्रम सार्वजनिक गर्दै ठूला योजनाहरू पनि सार्वजनिक गरेका छन्। काठमाडौँका मेयर बालेन शाहले ठूला चमत्कार गर्न थालेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी धरानका मेयर हर्क साम्पाङले पनि ठूला कामहरू गर्न थालेका छन्। र साथमा देशभरको मौसम सम्बन्धी के कस्तो जानकारी रहेको छ, यस बारेमा महत्त्वपूर्ण खबरहरू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। काठमाडौँमा हैजाका बिरामी भेटिएको पुष्टि, अखिल क्रान्तिकारीको बैठकमा कुटाकुट। काठमाडौँमा कल सेन्टरबाट अमेरिकामा ठगी 11 जना पक्राउ। महानगरको फोहोर व्यवस्थापन, स्रोतमै वर्गीकरण, जीरो वेस्ट नीति कार्यान्वयन गरिने। मन्त्री बोल्न पनि सक्दैनन् भन्दै माधव कुमार नेपालको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 23 जनामा कोरोना संक्रमण पुष्टि, 108 जना सक्रिय संक्रमित। काठमाडौँ महानगरका कर्मचारीलाई कामका आधारमा मात्रै सवारी सुविधा दिने, जग्गाधनीको नक्कली मृत्यु दर्ता बनाएर 11 आना जग्गा बिक्री, 5 जना पक्राउ। मन्त्री हेरफेरमा ढिलाइ भएकामा माधव नेपालको असन्तुष्टि। महानगरको घोषणा, एलाको ब्रान्डिङदेखि पर्यटन प्रवर्धनसम्म। एसपीपी फिर्ता लिने बारेमा गठबन्धनमा छलफल भएको छैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने, काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक। नीति तथा कार्यक्रममा के कस्ता निर्णय सार्वजनिक गरिएको छ, के कस्ता योजना रहेका छन्, यस बारेमा महत्त्वपूर्ण जानकारी। तिनकुनेको जग्गा विवाद सुल्झाएर पूर्वाधार बनाउने महानगरको घोषणा। माधव नेपालको प्रश्न, एसपीपी बारेमा तत्कालीन प्रधानमन्त्रीलाई जानकारी नभए हामीलाई झन् कसरी थाहा हुने। श्रीलङ्कामा कर्मचारीलाई 2 हप्ता घरबाटै काम गर्न सरकारको निर्देशन। महानगरभित्र होमस्टे सञ्चालन गर्ने थालनी हाँडी गाउँबाट गरिने, राजा ल्याउने खतरनाक षड्यन्त्र भइरहेको छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने। पर्यटन मन्त्री प्रेम माले विरुद्ध संसद सचिवालयमा उजुरी। काठमाडौँका बस स्टपहरूमा फल्चा बनाउने महानगरको घोषणा। काठमाडौँ महानगरले शनिबार पनि कर कार्यालय खोल्ने। विमानस्थलबाट सुनको लौरो भित्रीको रेकर्ड भेटिएन भन्दै भन्सार कार्यालयले भन्यो, 2 अर्ब 13 करोडको भ्रष्टाचार मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष पाण्डेलाई सफाई। काठमाडौँ महानगरको करदाताको स्वास्थ्य बिमा गर्न 50% अनुदान दिने। आइतबारको बैठकमा नगएका शेरबहादुर देउवालाई संसदीय समितिले फेरि बोलायो। काठमाडौँ महानगरले केचिङ सेन्टर र शैक्षिक परामर्श केन्द्र नियमन गर्ने। झ्याप्प बत्ती गएपछि विद्युत प्राधिकरणमा तालाबन्दी। अध्यक्ष नेपाल र गृहमन्त्री बालकृष्ण खाँडबीच नागरिकता विधेयक बारेमा छलफल। रवि लामिछाने सम्बन्धी आयो महत्त्वपूर्ण जानकारी। अमेरिकी एसपीपी योजना सम्बन्धी नेपाल सरकारले के भनेको छ त, यसबारे महत्त्वपूर्ण खबर। अब सुन्नुहोस् पुरा समाचार। आगामी आर्थिक वर्षका लागि प्रस्तुत विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिनुपर्ने भएपछि संसद छलेका प्रधानमन्त्री शेरबहादुर देउवा संसदीय समितिमा पनि उपस्थित भएनन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा अनुपस्थित भएका प्रधानमन्त्रीलाई फेरि बोलाइएको हो। समितिले पनि तय भइसकेको अमेरिका भ्रमण र विवादित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौतालाई लिएर छलफलका लागि शेरबहादुर देउवालाई बोलाएको थियो। तर उनले कार्यव्यस्तता भन्दै संसद बैठक जस्तै संसदीय समिति पनि छलेका थिए भने, तर उनलाई संसदीय समितिले यी 2 विषयमा छलफलका लागि फेरि बोलाएको हो। समितिले देउवालाई बोलाउने निर्णय लिए पनि बैठकको अर्को मिति बारेमा केही निर्णय भएको छैन। अर्को बस्ने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई फेरि बोलाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई कारबाहीको माग गर्दै उजुरी परेको छ। संघीय संसद सचिवालयमा आइतबार उनी विरुद्ध उजुरी परेको हो भने सांसद समेत रहेका आलेलाई सांसदको आचार संहिता उल्लङ्घन गरी अपशब्द बोलीको तथा धम्क्याउनु कार्यमा संलग्न भएको कानुनी कारबाहीको माग गर्दै सचिवालयमा उजुरी परेको हो। अधिवक्ताद्वय किशोर पौडेल र अनुपम भट्टराई तथा कानुनी विद्यार्थी रेजिना पौड्यालले उजुरी दिएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिगमनकारीहरूले अझै पनि यो व्यवस्था असफल पारेर राजा ल्याउने षड्यन्त्र गरिरहेको बताएका छन्। आइतबार काठमाडौँमा सम्पादकहरूसँगको अन्तर्क्रियामा अध्यक्ष नेपालले आफूहरू कुनै पनि हालतमा प्रतिगमन हुन नदिने पक्षमा रहेको बताएका छन् र प्रतिगमन हुन दिन्नौ, प्रतिगमनको पहिलो कुरा राजालाई ल्याउने खतरनाक षड्यन्त्र चलिरहेको छ। अध्यक्ष नेपालले भने, तर यो किमार्थ सम्भव छैन। उनले राजाको शासन आएपछि देश राम्रो हुन्छ भनेर कतिपयले भनिरहेको भन्दै राजाले देश कसरी चलाएका थिए भन्ने आफूलाई राम्ररी थाहा भएको पनि बताएका छन्। संघीयता समस्या नभएको पूर्व प्रधानमन्त्री समेत रहेको नेपालको समेत भनाइरहेको छ भने संघीयता समस्या होइन, समस्या भनेको गुड गभर्नेन्सको कुरा हो, जिम्मेवारी बोधको भावनाको कुरा हो, कामको तरिका र दृष्टिकोणको समस्या हो भन्दै अध्यक्ष माधव नेपालको भनाइ रहेको छ।
जापानमा बसेको व्यक्तिको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर काठमाडौँको कीर्तिपुरमा रहेको 11 आना र 2 पैसा जग्गा बिक्री गरेको खुलेको छ। सो घटनामा संलग्नको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 5 जनालाई पक्राउ गरेको छ। CIB का अनुसार प्रवक्ता SP श्यामकुमार महतोका अनुसार 2055 सालदेखि जापानमा बस्दै आएकी शान्ति देवी लोहनीको कीर्तिपुर नगरपालिका 2 मैत्री नगरको 11 आना र 2 पैसा जग्गा गिरोहले नक्कली कागजपत्र बनाएर बिक्री गरेको छ। शान्ति देवीको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर र नक्कली श्रीमान खडा गरेर जग्गा बिक्री गरेको पाइएको महतोले बताएका छन् भने सो घटनामा संलग्नको आरोपमा प्रहरीले महावीर चन्द, गणेश बहादुर खनाल, बाबुराम कार्की, प्रेम प्रसाद खनाल र ममता श्रेष्ठलाई पक्राउ गरेको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको बैठकमा हात हालहाल भएको छ। आइतबार तिनकुनी स्थित रोयल ब्याङ्क्वेटमा तेस्रो केन्द्रीय समितिको बैठक बस्नु अघि विवाद सुरु भएको हो भने पदाधिकारी चयनमा असन्तुष्ट विद्यार्थी नेता पवन कार्कीको समूहले हलमा नाराबाजी गरेपछि तनाव सुरु भएको हो र हात हालहाल नै भएको प्रत्यक्षदर्शी नेताहरूले बताएका छन्। विवादले उग्र रूप लिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले बल प्रयोग गरेर बैठक स्थल खाली गरेको थियो। अखिल क्रान्तिकारीकी अध्यक्ष पन्जा सिंहले भने संगठन भन्दा बाहिरका मान्छेहरू आएर हुलहुज्जत गरेकाले विवाद भएको भन्दै बैठक अब बस्न लागेको बताएकी छन् र बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। यद्यपि विवादपछि प्रचण्ड आउने र नआउने टुङ्गो छैन भन्दै बताइएको छ। यानि कि अखिल क्रान्तिकारीको बैठकमा कुटाकुट भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको मन्त्री हेरफेर गर्न ढिला भएकोमा असन्तुष्टि जनाएका छन्। आफूहरूले पहिले सरकारमा सहभागी हुँदैमा 6 महिनामा मन्त्री हेरफेर गर्ने निर्णय गरेको भन्दै अध्यक्ष नेपालले अहिले 8 महिनामा मन्त्री हेरफेर गर्न लाग्दा प्रधानमन्त्री र गठबन्धनका अरू दलले समय मागेको समेत बताएका छन्। सरकारमा नयाँ मन्त्री पठाउने सन्दर्भमा ढिला भइरहेको छ। प्रधानमन्त्री र माओवादीका साथीले हामीभित्र पनि यस्ता माग भएकाले 1-2 दिन पर्खिनुस् भन्नुभएको छ, छिट्टै हुन्छ भन्ने जवाब दिनुभएको छ भन्दै उनले भनेका छन्। यद्यपि मन्त्री हेरफेरमा ढिलाइ भएकामा माधव नेपालको भने असन्तुष्टि देखिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन शाहले नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा ठूला योजनाहरूको बारेमा पनि बताएका छन्। हामीले 5 वर्षको अवधिमा के कस्ता निर्णय गर्नेछौँ र के कस्ता योजनाहरूलाई अगाडि बढाउनेछौँ भन्दै उनले सम्पूर्ण जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, तपाईहरुमाथि सम्पूर्ण योजनाहरू राख्न गइरहेका छौँ। दर्शक महानुभावहरू, पहिलो नम्बरमा बालेन शाहले भनेका छन्, सबै विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयहरूको विद्यालय परिसर सुधार कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत शौचालय निर्माण र स्तरोन्नति, निशुल्क सेनिटरी प्याडको सुविधा, पिउने पानीको प्रबन्ध र विद्यार्थीका लागि लकरको समेत व्यवस्था गरिने बताइएको छ। त्यसैगरी वडा स्तरीय सामुदायिक सिकाइ केन्द्र, कम्युनिटी लर्निङ सेन्टर मार्फत औपचारिक शिक्षा र सिप विकास प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। महानगरपालिकामा कर तिरेका करदाताहरूको स्वास्थ्य बीमा गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। बीमा शुल्कको बढीमा 50% अनुदान उपलब्ध गराइनेछ। महानगरपालिका क्षेत्रभित्र स्थायी बसोबास गर्ने विपन्न नागरिकहरूका लागि अस्पतालमा निशुल्क बेडको प्रबन्ध मिलाइनेछ। एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाइनेछ। 1 वर्षभित्र महानगरपालिका क्षेत्रभित्र रहेका सडक, ढल, खानेपानी पाइपलाइन, सडक, बत्ती, टेलिफोन लगायतका सबै भौतिक पूर्वाधारको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण सङ्कलन गरिनेछ। बिग्रेका ढल, बाटो थप क्षति हुन नदिन र तथा तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्ति सहितको हाल सञ्चालनमा रहेको पूर्वाधार एम्बुलेन्स सेवालाई विस्तार गरी निरन्तरता दिइनेछ। फुटपाथको स्तरोन्नति, बस स्टपहरूमा यात्रीको विश्रामका लागि परम्परागत शैलीको फल्सा सार्वजनिक शौचालयहरूलाई स्तरोन्नति गरी अपाङ्गता तथा लैङ्गिक मैत्री बनाइने। महानगर उज्यालो कार्यक्रमलाई निरन्तरता। महानगर क्षेत्रभित्रका डबलीहरूको पुनर्स्थापना र एम्पी थिएटर निर्माण गरिने। प्राचीन सभ्यताको धरोहरको रूपमा रहेको हाँडीगाउँ क्षेत्रमा आगामी आर्थिक वर्षमा सम्पदा पुनरुद्धार गर्दै होमस्टे सञ्चालनको व्यवस्था मिलाइने। नेवा समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने पहल गरिने। विभिन्न जात्रा पर्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा परिचालित गराई पर्यटन प्रवर्धन गरिने। फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्ने, स्रोतमा नै वर्गीकरण गर्ने व्यवस्था मिलाइने। फोहोर वस्तुको सङ्कलन, ढुवानी, प्रशोधन, पुनः प्रयोग तथा सोबाट ऊर्जा उत्पादनका लागि काठमाडौँ महानगरपालिका लगायत अन्य स्थानीय तहका उपयुक्त स्थानहरूमा वेस्ट टु एनर्जी प्लान्ट जडान गर्ने। सार्वजनिक जग्गाहरूको अतिक्रमण हटाई पार्क निर्माण गरिनेछ। हरेक महिनाको पहिलो आइतबार जनतासँग मेयर कार्यक्रम महानगर ई-लाइब्रेरी स्थापना गरी सञ्चालनमा ल्याइनेछ भने महानगरपालिकाद्वारा प्रवाह गर्ने सेवालाई क्रमशः होम डेलिभरी सरकारको अवधारणा अनुरूप विस्तार गर्दै लगिने। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद क्लबहरूसँगको सहकार्यमा लिग प्रतियोगिताहरू आयोजना गरिने। ई पासपोर्ट प्रवर्धनका लागि निश्चित स्थानमा आवश्यक संरचना निर्माण गरी अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गरिने। महानगरपालिका क्षेत्र
भित्रका डिपार्टमेन्टल स्टोर, सपिङ मल, मार्टहरूमा स्थानीय उत्पादन र अर्ग्यानिक खाद्य वस्तु बिक्री वितरणका लागि निश्चित स्थान उपलब्ध गराउन आवश्यक समन्वय गरिने। 70 वर्ष नागेका वरिष्ठ ज्येष्ठ नागरिकहरूको घरमा गई स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। अपाङ्ग मैत्री एटीएम मेसिन समेत सञ्चालन गर्न आवश्यक समन्वय गरिनेछ। आफ्नै मार्ट, केएमसी मार्ट निर्माण गरी सञ्चालनमा ल्याउन आवश्यक व्यवस्था मिलाइने। सार्वजनिक यातायातहरूलाई प्रभावकारी बनाउन एक छुट्टै कम्पनी स्थापना गरी उपत्यकाभित्रका सबै सार्वजनिक यातायातलाई एउटै छातामुनि सञ्चालन हुने गरी व्यवस्थापन गर्न आवश्यक पहल गरिने। फुटपाथमा पसल राख्ने कार्यलाई निषेध गर्न आवश्यक प्रबन्ध मिलाउने भन्दै बताएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नीति तथा कार्यक्रममा यी सबै योजनाहरू ल्याएका छन्। यी सबै योजनाहरू तपाईँहरूलाई के कस्तो लाग्यो हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले सुनको लौरो भित्रिएको रेकर्ड नभेटिएको बताएको छ। कार्यालयका प्रमुख महेश भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयबाट सुनको लौरो भित्रिएको रेकर्ड नभेटिएको बताएका छन् भने उनले भन्सार कार्यालयबाट सुनको लौरो भित्रिएको भए रेकर्ड कार्यालयमा रेकर्ड हुने बताउँदै भने यहाँबाट त्यस्तो सुनको सामान भन्सार तिरेको पाइएन। यसको अर्थ दुबईका राजकुमारले नेपाल आउँदा विदेशबाट सुनको लौरो ल्याएका थिएनन्। यद्यपि उनले झापा पुगेर दिएको मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सुनको लौरो उपहार दिएको बताएको थियो भने उक्त समाचार बाहिरिएपछि भन्सार कार्यालयले आफ्ना मातहतको निकायबाट सुनको लौरो जाँचपास भएन भएको अध्ययन गरेको थियो। अध्ययनका क्रममा त्यस्तो वस्तु भित्रिएको रेकर्ड नपाइएको कार्यालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारेमा तत्कालीन प्रधानमन्त्रीलाई जानकारी हुनुपर्ने बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई जानकारी नदिइकन सेनाले पत्राचार गरेको अभिव्यक्ति दिएका थिए भने ओली प्रधानमन्त्री हुँदा सेनाले पठाएको पत्र हालै सार्वजनिक भएको थियो। तत्कालीन प्रधानमन्त्रीले पत्र पठाउँदा थाहा दिएन भन्नुभएको छ। यो कुरा सही वा गलत छ थाहा छैन। आज सम्पादकहरूसँग अन्तर्क्रियामा उनले भनेका छन्, तत्कालीन प्रधानमन्त्रीहरूलाई थाहा नभए हामी पूर्व प्रधानमन्त्रीलाई कसरी थाहा हुने? कि अन्यर्यामी हुनु पर्यो कि ज्योतिषी भन्दै उहाँले बताउनु भएको हो। नेपालमा कल सेन्टर सञ्चालन गरेर अमेरिकामा ठगी गरेको आरोपमा प्रहरीले 13 जनालाई काठमाडौँबाट पक्राउ गरेको छ। काठमाडौँको सामाखुसीमा अर्बिट नेक्सस प्राली नाममा कल सेन्टर सञ्चालन गरी अमेरिकामा बस्नेहरूलाई कम्प्युटरमा मेसेज पठाएर ठगी गरेको आरोपमा 2 जना भारतीय नागरिक र 11 जना नेपाली नागरिक गरी 13 जना पक्राउ परेका छन्। उनीहरूले माइक्रोसफ्ट सपोर्ट सेन्टरबाट भन्दै कम्प्युटरमा मेसेज पठाएर बैंक खाता लगायतका निजी सूचना माग गरेर पैसा ठगी गरेको पाएको नेपाल प्रहरीको साइबर ब्युरोका एसएसपी नविन्द अर्यालले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा निशान गैरे, मनिषा तिवारी, विजय श्रेष्ठ सहित 8 जना पुरुष र 5 जना महिला रहेका छन्। उनीहरूलाई साइबर ब्युरोले पत्रकार सम्मेलन गरेर आइतबार सार्वजनिक गरेको छ भने उनीहरूबाट 90 वटा कारोबार भएको देखिएको र ती सबै ठगी हो या होइन भन्ने विषयमा अनुसन्धान भइरहेको एसएसपी अर्यालले जानकारी दिनुभएको छ। काठमाडौँमा हैजाको बिरामी भेटिएको पुष्टि भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टिकुमा 2 जेठमा भर्ना भएका 2 जना बिरामीमा हैजा रोग पुष्टि भएको हो भने 18 र 23 वर्षका उनीहरू काठमाडौँ महानगरपालिका 28 बाग बजारमा बसोबास गर्दै आएका एउटै परिवारका सदस्य हुन्। उनीहरूको टिकुमै उपचार भइरहेको छ भने गर्मी तथा वर्षायाममा झाडा पखाला, हैजा तथा पानीजन्य रोगहरू फैलिने भएकाले सतर्क रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपिल गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 23 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 1254 जनाको पीसीआर परीक्षणमा 18 जना र 763 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 23 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जना निको भएका छन् भने हाल देशभर 108 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 2 जना होम आइसोलेसनमा रहेका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,739 पुगेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय हितका विपरीत कुनै पनि सहमतिमा हस्ताक्षर नगर्ने विश्वास दिलाएको बताएका छन्। आइतबार विभिन्न सञ्चार माध्यमको सम्पादक संघको छलफलमा उनले प्रधानमन्त्रीले आफूहरूसँगको छलफलमा राष्ट्रहित विपरीतका सहमतिमा हस्ताक्षर नगर्ने बताएको जानकारी दिएका छन्। प्रधानमन्त्रीज्यूले नेपालको हितमाथि आघात पुग्ने कुनै पनि कागजमा सम्झौतामा मबाट सही हुने छैन। उनले भने, यति क्याटेगोरिकल्ली बोलिसकेपछि, मन्त्रीले पनि संसदमा बोलिसकेपछि हामीले धेरै शंका गरिरहनु पर्ने आवश्यकता छैन भन्दै उहाँले बताउनु भएको छ। यानि कि एसपीपी फिर्ता लिने बारेमा गठबन्धनमा छलफल नै भएको छैन भन्दै माधव कुमार नेपालले बताउनु भएको हो।
श्रीलङ्कामा सरकारले कर्मचारीहरूलाई 2 हप्ता घरबाटै काम गर्न निर्देशन दिएको छ। इन्धनको अभावले मुलुकमा सङ्कट आइरहेको हुँदा 2 हप्ताको लागि घरबाटै काम गर्न निर्देशन दिएको समाचार संस्था रोइटर्सले जनाएको छ। सरकारको व्यवस्थापकीय कमजोरी र कोभिड-19 को महामारीले गर्दा 2 करोड 20 लाख श्रीलङ्काली आर्थिक सङ्कटमा बस्न बाध्य भएका छन् र इन्धन आपूर्तिको सीमा, कमजोर सार्वजनिक यातायात प्रणाली र निजी सवारी साधन चलाउन कठिन भएको हुँदा सोमबारबाट केही कर्मचारी मात्रै कार्यालयमा आएर काम गर्नु गृह मन्त्रालयले शुक्रबार जारी गरेको सर्कुलरमा भनिएको छ। स्वास्थ्य क्षेत्र लगायत अति महत्त्वपूर्ण काममा कर्मचारीले भने कार्यालयमै जानुपर्ने सर्कुलरमा भनिएको छ भने इन्धन सङ्कटसँग जुझ्न यसअघि सरकारले हप्ताको 4 दिन मात्रै कार्यालय खोल्ने निर्णय समेत गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र गृहमन्त्री बालकृष्ण खाँडबीच आइतबार भेटवार्ता भएको थियो। भेटमा संघीय संसदको चालु अधिवेशनमै नागरिकता विधेयक अघि बढाउने विषयमा छलफल भएको गृह मन्त्रालयले जनाएको छ भने नागरिकता विधेयक सदनमा अगाडि बढाउने र दलीय सहमतिमा पास गर्ने प्रयास रूप गृहमन्त्रीज्यूले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गर्नुभएको भन्दै उनले भनेका छन् र कुराकानी सकारात्मक भएको छ। एकीकृत समाजवादीको पार्टी कार्यालय अलोकनगरमा भएको भेटमा गृह सचिव टेकनारायण पाण्डे, गृह मन्त्रालयका कानुन हेर्ने सहसचिव कोमल खत्री पनि सहभागी थिए भने त्यस्तै एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालसँगै सो पार्टीका नेता सोम प्रसाद पाण्डे पनि सहभागी भएका थिए। नागरिकता विधेयकको विषय लिएर गृहमन्त्री बालकृष्ण खाँडले यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग छलफल समेत गरिसकेका छन्। विशेष गरी अध्यक्ष नेपाल र गृहमन्त्री खाँडबीच नागरिकता विधेयक बारेमा ठूलो छलफल भएको छ। लामो समयदेखि विद्युत झ्याप्प जान थालेपछि उपभोक्ता मारमा परेको भन्दै स्थानीय युवाले तुलसीपुर स्थित विद्युत प्राधिकरण कार्यालयमा ताला लगाएका छन्। स्थानीय युवाले विद्युत प्राधिकरण कार्यालयका प्रमुखको कार्यकक्ष र मुख्य ढोकामा ताला लगाएका हुन् भने कार्यालयको मूल ढोकामा ताला लगाएसँगै कर्मचारी कार्यालय प्रमुखको कार्यालयको भवनभित्रै थुनिएका थिए। केही समयदेखि बिना जानकारी पटक पटक विद्युत जाने गर्दा आम उपभोक्ताले निकै स्वास्थ्य भोग्नु परेको भन्दै तुलसीपुरका युवाले ताला लगाएका हुन्। बिहीबार भानामा अघोषित लोडसेडिङ गर्नुभन्दा तालिका प्रकाशित गरी तथा सूचना जारी गरी विद्युत कटौती गर्न आग्रह समेत गरेका छन्। यसअघि प्राधिकरणमा देखिएको समस्यालाई तत्काल समाधान गरी विद्युतीय सेवा नियमित गराउन ध्यानाकर्षण सहितको ज्ञापन पत्र बुझाएको र त्यसको कुनै पनि सुनवाई नभएकाले बाध्य भएर कार्यालयमा ताला लगाउनु परेको तुलसीपुर 6 निवासी युवा वसन्त गिरीले बताउनु भएको छ। विशेष जिल्ला अदालतले पूर्व मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष एवं पूर्व मन्त्री विक्रम पाण्डेलाई भ्रष्टाचार मुद्दामा सफाई दिएको छ। विशेष अदालतबाट न्यायाधीशहरू अध्यक्ष श्रीकान्त पौडेल, रमेश कुमार पोखरेल र यमुना भट्टराईको इजलासले पाण्डेलाई सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 मङ्सिर 21 गते बाँके स्थित सिक्टा सिँचाइ आयोजनामा कमर्सियल काम गरी भ्रष्टाचार गरेको अभियोगमा पाण्डे सहित 11 जना विरुद्ध 8.5 अर्बको भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यो मुद्दामा पाण्डे एक्लैलाई 2.25 अर्बको रुपियाँ बिगो तिराउनु पर्ने अभियोग सहित अख्तियारले विशेष अदालतमा मुद्दा चलाएको थियो भने आयोगले पाण्डेसँग 2 अर्ब 13 करोड 76 लाख 80 हजार बिगो समेत माग गरेको छ। विशेष गरी 2 अर्ब 13 करोडको भ्रष्टाचार मुद्दामा राप्रपाका उपाध्यक्ष पाण्डेलाई सफाई दिएको छ। दर्शक महानुभावहरू, सञ्चार कर्मले प्रख्यात रवि लामिछानेले ठूला कामहरू गर्न थालेका छन्। रवि लामिछानेले राजनीतिमा आउने घोषणा गरेसँगै नेपाली नागरिक तथा जनताले पनि रवि लामिछानेले अब के गर्छन् भन्ने कुराहरू पनि आइरहेका छन्। नेपाली जनताको मनमा उत्सुकता पनि छ। रवि लामिछानेले के कस्ता काम गर्छन्, के कस्ता योजनाहरू ल्याउँछन् र के कस्ता कामहरू गर्न थालेका छन् भन्ने सबैमा चासो बढ्न थालेको छ। किनभने रवि लामिछाने एउटा चर्चित पत्रकारसँगै राम्रो काम गर्ने व्यक्ति पनि हुन्। दर्शक महानुभावहरू, रवि लामिछानेले कयौं व्यक्तिहरूलाई उद्धार पनि गरेका छन् र दुखी व्यक्तिहरूलाई सहयोग पनि गरेका छन्। तपाईहरूलाई हामीले पहिलेका समाचारहरूमा पनि बताउँदै आएका छौं। रवि लामिछाने सम्बन्धी थप महत्त्वपूर्ण जानकारी आउन भने तपाईहरूले अब 1-2 दिन पर्खनु पर्ने भएको छ। दर्शक महानुभावहरू, त्यसपछि रवि लामिछानेले आफ्ना योजना भिजन सबै राख्ने बताइएको छ। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले पनि ठूला कामसँगै चमत्कार गर्न थालेका छन्। उहाँले पानीको मुहान खन्नेदेखि लिएर विभिन्न कामहरू थाल्नु भएको छ। फोहोरबाट ग्यास निकाल्ने काम पनि उहाँले थाल्नु भएको छ भने सरसफाई कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। धरानलाई कसरी राम्रो बनाउने, कसरी अगाडि बढाउने भन्ने प्रति उनी दिनरात लागि परेका छन्, काममा खटिएका छन्। उनले आफैले पनि काम गर्न थालेका छन्। उनले आफैले पानीको मुहान पनि खनेका छन् भने फोहोरबाट ग्यास निकाल्ने काममा पनि उनी अग्रसर देखिएका छन्। आफैले जताततै गएर काम गर्न थालेका छन् भने उनलाई धरानी जनताहरूले पनि साथ दिइरहेका छन्। अहिले देशभर धरानका जनताले पनि हर्क साम्पाङलाई सपोर्ट सहयोग गर्न थालेका छन्, कामहरू पनि गर्न थालेका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङले आगामी दिनमा ल्याउने योजनाहरू, कामहरू के छन् यसबारेमा पनि तपाईहरुमाझ महत्त्वपूर्ण जानकारीहरू लिएर आउने नै छौं। नेकपा एकीकृत समाजवादीबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका प्रेम बहादुर आले अहिले विवादमा रहेका छन्।
उनले नेपाल वायुसेना निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई गाली गलौज गर्नुका साथै हातपात गरेको अडियो सार्वजनिक पनि भइसकेको छ। तर उनको विषयमा न सरकारले केही बोलेको छ न उनको दल एकीकृत समाजवादी पार्टीले। आइतबार सम्पादक तथा पत्रकारहरूसँग भएको छलफलमा पनि एकीकृत समाजवादीका अध्यक्ष नेपालले यसबारेमा टिप्पणी गर्न चाहेनन्। मान्छेका बारेमा सोध्दा जवाब दिन गाह्रो हुन्छ। उनले भने, यति मात्र भन्छु, कुनै पनि कुरा बोल्दा विचार पुर्याएर बोल्नुपर्छ। कतिसम्म भने उनी पार्टीबाट भएका मन्त्रीहरूले करिब 8 महिना गरेको कामको समीक्षा गर्न समेत डराए। उनले आफ्नो बाध्यता सुनाए। सन्तुष्ट छौं भनौं, त्यो पनि समस्यामा। सन्तुष्ट छैन भनौं, भोलिको समाचार त्यही बन्छ। अध्यक्ष नेपालले कामको समीक्षा गर्नुपर्छ। कमी कमजोरी रहेका छन् भने सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। के कमजोरी भयो भन्ने मसिनो गरी खोतल खातल गर्नुपर्छ र अगाडि बढ्ने आँट गर्नुपर्छ भन्दै सैद्धान्तिक तर्क गर्दै प्रश्नलाई टारेका थिए। त्यसबाट यो कुरा पुष्टि भएको छ कि मन्त्री बारेमा पनि बोल्न माधव नेपालले नसकेको हो भन्ने कुरा ठमाइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै विभिन्न मुख्य समाचारहरू राखिसकेका छौँ र फेरि पनि तपाईँहरूमाझ नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।